बच्चादेखि वृद्धसम्म राइड शेयरिङ एप भनेको के हो भनेर थाहै नपाउने मान्छेले पनि अहिले काठमाडौँ भ्यालीभित्र कतै जानु पर्यो भने पठाउ बोलाउनु भन्ने चलन छ। तर यो चलनका बारेमा हामीलाई सिकाउने पठाउ नभएर टुटल हो। तर यसरी मार्केटमा पहिलो आए तापनि किन पठाउका टुटल भन्दा धेरै प्रयोगकर्ता छन् त? र लामो समयसम्म बन्द भएर फेरि मार्केटमा आएको टुटलले के साँच्चै पठाउसँग कम्पिट गर्न सक्ला त? आजको यो भिडियोमा हामी टुटलको राइज, फल र रिभाइभलको जर्नी हेर्दैछौँ। हेलो एभ्रिवान, वेलकम टु टेक कागज। र सुरु गरौँ आजको यो भिडियो। राइड शेयरिङ एपको कन्सेप्ट कस्टमर र राइडरलाई इन्फर्मेसन टेक्नोलोजीबाट जोडेर ट्रान्सपोर्टेसन सिस्टमलाई छिटो छरितो बनाउनका लागि आएको। विश्वमा पहिलो पटक उबरले 2009 मा धनी व्यक्तिहरूका लागि लिमोजिन रेन्ट गर्नका लागि ल्याएको थियो र अहिले यो 70 भन्दा बढी देशमा चलिरहेको छ र हाम्रो ट्रान्सपोर्टेसन सिस्टमको एउटा अभिन्न अङ्ग नै भइसकेको छ। नेपालमा भने यो राइड शेयरिङ एप लिएर आउने टुटल पहिलो। टुटललाई 2016 मा शिक्षित भट्टले नेपालको मार्केटमा इन्ट्रोड्युस गरेका थिए। टुटलले बेसिकली दुईटा सेगमेन्टलाई जोड्न खोजिरहेको थियो। पहिलो भनेको मोटरसाइकल राइडर, जसको एउटा सिट खाली हुने गर्छ, र दोस्रो पेसेन्जर, जो गाडीमा खचाखच गरेर नै आफ्नो गन्तव्यमा पुगिरहेका हुन्छन्। यी दुई सेगमेन्टलाई टुटलले एकै ठाउँमा ल्याएर जोडिदिन्छ र दुवैलाई बराबरको बेनिफिट दिन्छ। जस्तै राइडरले पनि आफ्नो एउटा खाली सिटलाई रेन्ट गरेर त्यसबाट पकेट मनी वा पेट्रोल खर्च निकाल्न पाउँथे भने कस्टमर पनि सजिलैसँग आफ्नो डेस्टिनेसनमा पुग्न सक्थे। हो, यही शेयर्ड इकोनोमीलाई उनले नेपालमा पहिलो पटक इन्ट्रोड्युस गरेका थिए। खास गरी काठमाडौँ भ्यालीमा ट्राफिकको एकदमै धेरै प्रब्लम हुने गर्छ। कहिले धेरै जाम त कहिले कुनै रुटमा गाडी नै नचल्ने। यस्तो अवस्थामा टुटलले ठुलो ट्रान्सपोर्टेसनको प्रब्लमलाई सल्भ गरिरहेको थियो। तर यो गरेतासँगै त्यति बेला यसको मोनोपोली पनि मार्केटमा उत्तिकै थियो। त्यसैगरी यसमा भएको भोइस नेभिगेसन टुलले गर्दा भिजुअली इम्पेयर्ड व्यक्तिहरूका लागि पनि ट्रान्सपोर्टेसन सहज भइरहेको थियो। यसमा त्यतिखेर 20% कमिसन लिन्थ्यो भने दिनमा 5 वटा राइड गरे 200 रुपियाँ बोनस र दिनमा 10 वटा राइड कभर गरे 500 रुपियाँ बोनस दिइन्थ्यो। तर यसरी राम्रोसँग मार्केटमा चलिरहेको टुटल एक्कासी कसरी फेलियर हुन आउँछ त? यसमा हामीले पठाउलाई छुटाउनु हुँदैन, किनकि पठाउ नै टुटलको एउटा विशेष कम्पिटिटरका रूपमा मार्केटमा एन्टर गर्छ। पठाउ एक बङ्गलादेशी स्टार्टअप हो जुन सर्भिस डेलिभरीका लागि सुरु गरिएको थियो, तर मार्केट बुझ्दै गएपछि पछि यसले राइड शेयरिङका रूपमा पनि काम गर्न थाल्यो। यसलाई असिममान बस्नेतले 2018 मा नेप्लिज मार्केटमा इन्ट्रोड्युस गराए। पठाउ एउटा अलरेडी इस्टाब्लिस स्टार्टअप भइसकेका कारणले यसले आफ्नो मिस्टेक्स र एरर्सलाई सच्याउँदै गइरहेको थियो र उनीहरूसँग भएको त्यही एक्सपिरियन्सले गर्दा यसलाई नेपाली मार्केट क्याप्चर गर्नलाई धेरै समय लागेन। तर यसमा पठाउको स्ट्रङ पोइन्ट मात्रै नभएर टुटलको आफ्नो कमजोरीहरू पनि थिए। जस्तै टुटलको एप युजर फ्रेन्डली थिएन भने पठाउको बढी युजर इन्टरफेस र युजर एक्सपिरियन्सका लागि सजिलो एप्लिकेसन थियो। त्यसैगरी टुटलमा लोकेसन ट्र्याकिङको प्रब्लम एकदमै धेरै हुन्थ्यो, तर पठाउले भने यो स्मुथ बनाइदिएको थियो। त्यसरी नै हेर्दै जाँदा टुटलमा कुनै कस्टमरले राइड बुक गर्नु पर्यो भने टुटलका सम्पूर्ण राइडरलाई त्यसको रिक्वेस्ट जान्थ्यो भने पठाउले त्यसको लोकेसन ट्र्याक गरेर नजिकका राइडरलाई मात्रै रिक्वेस्ट पठाउँथ्यो, जसले गर्दा कस्टमरसम्म राइडरको पहुँच पनि छिटै हुने गर्थ्यो। पठाउले टुटलको कम्पेरिजनमा थोरै प्राइस चार्ज गरिरहेको थियो र राइडरहरूबाट पनि थोरै नै कमिसनमा काम गरिरहेको थियो। त्यस्तै यसले डिस्काउन्ट, अफर्स, प्रोमो कोड्सहरू पनि धेरै नै इन्ट्रोड्युस गराइरहेको थियो। त्यो सँगसँगै यसले एउटा स्ट्रङ मार्केटिङ स्ट्र्याटेजी पनि लिएर अगाडि बढिरहेको थियो, जसले गर्दा मान्छे टुटलभन्दा पठाउ नै प्रिफर गर्न थाले। टुटलको फेलियर हुनुको अर्को एउटा मेजर रिजन भनेको यसले राइडरबाट ₹2000 रेजिस्ट्रेसन फी लिन स्टार्ट गर्यो, जुन पठाउमा भने फ्री रेजिस्ट्रेसन थियो। यसका कारणले टुटलमा कस्टमर भइराखे पनि धेरै राइडर्सहरू टुटलबाट पठाउमा शिफ्ट हुन थाले र टुटलको लोकप्रियता बिस्तारै कम हुँदै गयो। पठाउको राइडर मोनिटरिङ सिस्टम पनि एकदमै स्ट्रङ थियो र त्यति मात्रै नभएर पठाउले आफ्नो सर्भिसेसमा पठाउ फुड्स र डेलिभरी सर्भिसेसहरू पनि एड गर्दै लिएर गएको थियो। र यसरी हेर्दा मानिसले पठाउ र टुटललाई कम्पेयर गर्न थाले र युजर एक्सपिरियन्स पठाउमा बढी राम्रो हुन थालेकाले टुटलबाट बिस्तारै मानिसहरू पठाउतिर शिफ्ट हुन थाले। यही बीचमा सरकारले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 मा निजी सवारी यातायात सेवाको लागि प्रयोग गर्न पाइने छैन भनेर लेखिएको छ। त्यसैगरी दफा 12 मा कुनै एक प्रयोजनका लागि दर्ता भएका सवारी अर्को प्रयोजनका लागि प्रयोग गर्न पाइने छैन भन्ने नियममा टेकेर ट्राफिक पुलिसले दमादम पठाउ र टुटलका राइडरहरूलाई समाउन थाल्छ।
समयको मागसँगै नीति नियम पनि बदलिँदै जानुपर्छ भन्ने भनाइका साथ त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले यो नियमलाई खारेज गरेर फेरि पनि राइड शेयरिङ एपहरूलाई आफ्नो सञ्चालन गर्ने अनुमति दिन्छन् र यो सँगसँगै पठाओ र टुटल मात्रै नभएर नेप्लिज मार्केटमा अरू पनि थुप्रै राइड शेयरिङ एपहरूको एन्ट्री हुन्छ, जस्तै इनड्राइभर, सहारा, ट्याक्सी मान्डु, मेट्रो अनलाइन ट्याक्सी आदि। यसरी विभिन्न कम्पिटिटर्सको एन्ट्री हुनु र आफ्नो सफ्टवेयरमा पनि विभिन्न प्रब्लम्सहरू देखा पर्नुका कारण टुटल बन्द हुन पुग्छ। तर यो सबैको पछाडिको एउटा ठूलो कारण भने उसँग भएको अपर्याप्त क्यापिटल नै हो र यसरी नेपालमा पहिलोपल्ट राइड शेयरिङ कल्चर लिएर आएको टुटल बन्द हुन पुग्छ। अब बन्द भइसकेको टुटल फेरि कसरी मार्केटमा आउँदैछ त? नयाँ टुटललाई रिब्रान्डिङ गरेर ज्याप सर्भिसेस प्राइभेट लिमिटेडले मार्केटमा लन्च गरेको हो। ज्याप सर्भिसेस एउटा सर्भिस डेलिभरी कम्पनी हो। यो कम्पनीले टुटलको पहिलाको लोगोलाई पनि अलिकति चेन्ज गरेको छ र त्यो सँगै पहिलाको ट्यागलाइन टुगेदर वी मुभलाई बदलेर टुवर्ड्स योर डेस्टिनेसन राखेको छ। यसरी नयाँ आएको टुटलमा के कस्ता नयाँ फिचर्सहरू छन् त हेरौँ। यसरी नयाँ जोस र नयाँ टिमका साथ भदौ 20 देखि टुटलको नयाँ भर्जन स्टार्ट भइसकेको छ र यसमा अहिले राइडरहरूले रेजिस्टर गर्नका लागि कुनै पनि शुल्क तिर्नुपर्ने छैन भने र पहिलो महिनाका लागि बाइकमा 15%, ट्याक्सीमा 12%, त्यसैगरी 1 महिनापछि बाइकमा 20% र ट्याक्सीमा 15% कमिसन लगाइने भएको छ। त्यो सँगसँगै यो एप्लिकेसनमा त्यही नै हामीले ब्यालेन्स एड गर्ने पनि अप्सन राखिएको छ। जस्तै तपाईले म महिनाभरिमा यति रुपैयाँको चाहिँ राइड गर्छु भनेर पहिले नै त्यो अमाउन्टलाई त्यहाँ राख्न सक्नुहुन्छ र तपाईले राइड लिएपछि त्यही ब्यालेन्सबाट तपाईको पेमेन्ट हुँदै जान्छ र त्यसरी नै घट्दै जान्छ। यही अप्सनलाई युज गरेर टुटलले अहिले पब्लिकलाई मात्रै नभएर बिजनेसलाई पनि सर्भिस दिने भएको छ। जस्तै यदि तपाईँ कुनै बिजनेस ओनर हुनुहुन्छ भने तपाईले आफ्नो स्टाफहरुका लागि यसरी नै ब्यालेन्स राख्दिन सक्नुहुन्छ र अफिसले दिने ट्रान्सपोर्टेसन खर्चलाई यसबाट नै घटाउँदै लान सक्नुहुन्छ। यसका बारेमा विस्तृत रूपमा टोटलले खुलाइ नसके पनि हामीले आउने दिनमा थाहा पाउने नै छौं। त्यसैगरी तपाईँ राइडर कुन जेन्डरको प्रिफर गर्नुहुन्छ, मेल वा फिमेल पनि तपाईले आफैले चुज गर्न सक्नुहुन्छ। यसले हामी फिमेल कस्टमर्सहरुका लागि अझै सहज बनाइदिएको छ। नयाँ टुटलले युजर एक्सपिरियन्स र युजर इन्टरफेसमा विशेष काम गरेको छ। यसले फ्रिक्वेन्टली प्रोमोज अनि अफर्सहरु ल्याइराख्ने भनेको छ। त्यसैगरी यसले कन्टिन्युअस अपडेट पनि दिइरहनेछ, जसले गर्दा हामीले कुनै बग भेटाइहाल्यो भने पनि त्यो चाँडै नै सल्भ हुनेछ। त्यसैगरी यसले गुगल म्यापको प्रयोग गरेर आफ्नो लोकेसन ट्र्याकिङ सिस्टमलाई डेभलप गरेको छ। यसरी हेर्दा टुटलले नयाँ फिचर लिएर आएर अब मार्केट लिएला जस्तो छ। मैले पनि टुटल एक्सपिरियन्स गर्नका लागि टुटल चलाएकी थिएँ, तर टुटलसँगको मेरो पर्सनल एक्सपिरियन्स भने खासै राम्रो भएन। मैले राइड बुक गर्न खोज्दा अटोमेटिकली मेरो लोकेसन ट्र्याक भएन। त्यसैगरी मैले डेस्टिनेसनको लोकेसन पनि म्यानुअली नै प्रिन्ट आउट गर्नु पर्यो र त्यो सँगसँगै राइडर पनि टाइममा म भएको ठाउँमा आउनु भएन र लास्टमा उहाँले मलाई नभेटेको भनेर राइड नै क्यान्सल गर्न भन्नुभयो। त्यसैले टोटलले यी कुराहरुमा भने धेरै नै काम गर्न बाँकी नै छ। त्यो सँगसँगै राइडरहरुलाई पनि कस्टमर सर्भिसका बारेमा ट्रेनिङ दिनु एकदमै जरुरी छ। तर यसो भन्दै गर्दा टुटल प्रयोग नै नगर्नु भने होइन। टुटलले कन्टिन्युअसली अपडेट लिएर आउने र देखा परेका समस्याहरूलाई समाधान गर्दै जाने भन्ने प्रमिसका साथ आएकाले हामीले यसलाई सपोर्ट भने पक्कै गर्न सक्छौं। र यसरी हामीले ओभरअल हेर्ने हो भने टुटल मार्केटमा आएसँगै हामीले इम्प्लोयमेन्ट अपर्च्युनिटिजमा त एकदमै धेरै नै ग्रोथ देख्न पाउनेछौँ। त्यसैगरी हामी कस्टमरका लागि पनि यो राम्रै न्यूज हो, किनभने मार्केटमा जति बढी कम्पिटिसन हुन्छ त्यति नै हामीले प्राइस सर्भिसेसका बेसिसमा बेनिफिट पाउन सक्छौं। त्यसैगरी मार्केटबाट एकचोटी आउट नै भइसकेको टुटल फेरि मार्केटमा राइज भएर राम्रो हाइट लिन सक्यो भने यसले नेपालका अरू पनि एन्टरप्रेन्योर र स्टार्टअप्सहरुलाई एउटा ठूलो इन्स्पिरेसन बन्न सक्छ। त्यस्तै हाम्रो नेपालकै प्रडक्ट भएकाले हामीले यसमा गौरव गर्ने त ठाउँ छँदै नै छ। अब टुटल मार्केटमा आइसकेपछि यसले अरू राइड शेयरिङ एपहरुलाई पनि एउटा कम्पिटिसन दिनेछ र त्यो सँगसँगै पहिलाका एरर्सहरुलाई पनि इम्प्रुभ गर्दै अझै राम्रो प्लेटफर्म बन्नेछ भन्ने त हामीले अपेक्षा गर्न नै सक्छौं। त्यसैगरी टुटलको यो राइज, फल र रिभाइभलको स्टोरीबाट हामीले सिक्ने पाठहरु पनि धेरै छन्। जस्तै एउटा एन्टरप्रेन्योर आइडिया र एउटा स्टार्टअपले लाखौं मानिसको लाइफस्टाइललाई नै चेन्ज गरिदिन सक्छ। त्यसैगरी कुनै पनि आइडिया मात्रै राम्रो भएर पनि हुँदैन। त्यसलाई अगाडि बढाउनका लागि राम्रो क्यापिटल र गभर्नमेन्टको सपोर्ट पनि उत्तिकै जरुरी हुन्छ।
र त्यो सँगसँगै हामीले आफ्ना सबै स्टेक होल्डरसँग इक्वल्ली कोअर्डिनेसन गरेर त्यसलाई अगाडि बढाउन पनि सक्नुपर्छ। कुनै पनि एउटा स्टार्टअपलाई राम्रो पोजिसनमा लिएर आउनका लागि उसको टिमले महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने एउटा म्यानेजमेन्ट टिम भनेको कुनै पनि स्टार्टअपको फाउन्डेसन हो र रुट जति बलियो हुन्छ त्यति नै अग्लो रुख बन्न सफल हुन्छ। समय गतिशील छ, त्यसैले हामी पनि समयको माग अनुसारै चल्नुपर्ने हुन्छ। त्यो बेलामा टुटललाई एउटा कम्पिटिटर चाहिएकै थियो आफ्ना मिस्टेक्सहरूलाई इम्प्रुभ गर्नको लागि, र यसले त्यसमा गिभ अप नगरेर फेरि राइज ब्याक गर्नु नै यो आफैमा एउटा ठुलो कुरा हो। त्यसैले हाम्रो पनि दायित्व हुन्छ कि हामीले यसको प्रयोग गरौँ र यसमा भएका कमी कमजोरीलाई औल्याएर उसलाई सुध्रिने मौका दिउँ। यसरी आफूलाई सुधार्दै लग्यो भने टुटल इन्टरनेसनल मार्केटैसम्म पुग्न सक्छ। त्यसैले नेपाली स्टार्टअपलाई सपोर्ट गर्दै गरौँ। हस् त, टुटलको यो जर्नीका बारेमा आजको भिडियो यति नै। टेक कागज हेर्दै गर्नुहोस्। म ईशानी रौला, धन्यवाद।